माननीय सदस्य श्री जनार्दन शर्मा। सम्माननीय सभामुख महोदय, महोदयको अनुमतिले सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधन, सरकारको नीति कार्यक्रम बारेका छलफलहरूमा सहभागी हुने अनुमति चाहन्छु। र सर्वप्रथम छलफलको हाम्रो एउटा प्रक्रियाले यो संसदीय अहिलेसम्मको परम्परागत मान्यतालाई बदलौँ, नयाँ ढङ्गले अगाडि बढौँ भन्ने कुरा यहाँ स्थापित हुन गइरहेको मैले महसुस गरेँ। त्यसो हो भने हामीले कानुन र हाम्रा नियमावलीहरूलाई हामी परिवर्तन गरेर त्यतातिर जान पनि म त तयार। अब यहाँ परम्परागत सत्तापक्ष र प्रतिपक्ष होइन, सकारात्मक र नकारात्मक कुराहरूमा सकारात्मक कुरा सकारात्मक, नकारात्मक कुरा नकारात्मक रूपले राख्ने खालको विधि पद्धति बनाएर समर्थन र विरोध गर्ने परिस्थिति सिर्जना गर्न हामी सक्छौँ भने यो गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। जहाँसम्म नीति कार्यक्रमको सन्दर्भमा संशोधन प्रस्ताव हुँदै यहाँसम्म आइपुग्दा नीति कार्यक्रमले उठाएका विषयहरूको औचित्यलाई, त्यसको महत्त्वलाई र त्यसको एउटा वैज्ञानिकतालाई स्थापित गर्ने काम गरेको मैले महसुस गरेको छु। तर्क आफ्ना होलान्, विषय प्रस्तुति आफ्नो होला, आग्रह र पूर्वाग्रहबाट होइन। यथार्थ धरातलमा टेकेर हेर्ने हो भने नीति कार्यक्रम के हो? एउटा मार्गदर्शक हो। यो आफैमा सिङ्गो कार्यक्रम होइन, सिङ्गो बजेट होइन। यसले मार्गदर्शन गर्ने हो र हामीले भावी लक्ष्यहरू के राखेका छौँ भने लक्ष्य निर्धारण गर्ने कुरा हो। यसलाई बोकेर बजेटले ठोस र विस्तृत रूपमा प्रस्तुत गर्ने कुरा हो भन्ने मैले बुझेको छु। यो आफै अहिले नीति कार्यक्रम आफै परिणाम होइन, यो लक्ष्य हो। लक्ष्यको आधारमा अगाडि बढिरहेको हुँदा यसले दिशानिर्देश गरेको छ कि छैन, विषयवस्तुहरू समेटेको छ कि छैन भन्ने कुरा नै मुख्य कुरा हो जस्तो लाग्छ। त्यसकारणले यहाँ सबै योजना समावेश हुने कुरा पनि होइन, यहाँ सबै योजनाको फेरिस्त प्रस्तुत हुने कुरा पनि होइन। तर मूलभूत रूपमा यसले मुख्य अहिले राज्यका अगाडि भएका चुनौतीहरूको कसरी सामना गर्ने र कसरी अगाडि बढाउने, के लक्ष्य राख्ने भन्ने कुरा स्पष्ट गरेको छ। यो नीति कार्यक्रम सरकारले तयार गरेको हो। म दोहोऱ्याएर भन्न चाहन्छु, यो नीति कार्यक्रम सरकारले तयार गरेको हो, सरकारको तर्फबाट हो। त्यस कारणले यसमा कुनै भरम कसैलाई छ जस्तो मलाई लाग्दैन। र राष्ट्रपति मार्फत प्रस्तुत सरकारको नीति कार्यक्रममा नयाँ सोच छ, नयाँ सङ्कल्प छ र प्रतिबद्धता छ। वर्तमानमा नीतिगत, संरचनागत, कार्यान्वयनका क्षेत्रमा र प्रतिफलका क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्ने गरी यो आएको छ। यसको मुख्य कुरा यही हो। जहाँ अहिले जो समस्याहरू छन् नीतिगत रूपमा, जहाँ संरचनागत रूपमा, कार्यान्वयनको क्षेत्रमा र प्रतिफल आउने कुरामा जहाँ समस्या छन्, त्यस समस्यालाई समाधान गर्ने गरी यो नीति कार्यक्रम आएको छ। यसको म जोरदार समर्थन गर्दछु। अब हामीले विगतमा हामीले हेर्दै गयो भने हामीले राष्ट्रियता, लोकतन्त्र, जनजीविकाका लागि ठुलो सङ्घर्ष गर्दै आयौँ। नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ। जनताले निर्माण गरेको संविधानको अहिलेको रक्षा र कार्यान्वयन र त्यसको विकास आजको मुख्य कार्यभार हो। नीति कार्यक्रमले यही कुरालाई प्राथमिकता दिएर अगाडि बढेको छ कि यो संविधानको रक्षा गर्ने, कार्यान्वयन गर्ने र यसलाई विकसित गर्दै जाने आवश्यकता नै आजको मुख्य कुरा हो। जसबाट मात्र, यस प्रक्रियाबाट मात्र सही अर्थमा राष्ट्रियताको रक्षा हुन्छ, लोकतन्त्रको कार्यान्वयन हुन्छ, जनजीविकाका समस्याहरूलाई समाधान गर्ने एउटा प्रतिबद्धता पुरा हुन्छ। त्यसभन्दा बाहिरबाट हामी सम्भव छैन। त्यसकारणले यही सन्दर्भबाट अहिले यो नीति तथा कार्यक्रम आएको छ। लोकतन्त्रका क्षेत्रमा संविधानले पर्याप्त अधिकारहरू सुनिश्चित गरिसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, सङ्घ, प्रदेश, स्थानीय तहको हाम्रो 3 तहको जनताले निर्वाचित गर्ने आफ्ना प्रतिनिधिहरू र तिनले उत्तरदायी भई जनताको अपेक्षा बमोजिम काम गर्ने पद्धतिलाई हामीले स्वीकार गरेका छौँ। समानताको अधिकार, वाक स्वतन्त्रता, सामाजिक न्याय लोकतन्त्रका मुख्य पक्षहरू हुन् भन्ने कुरा हामीले सबैले आत्मसात गरेका छौँ र संविधानमा ती कुराहरू उल्लेख छन्।
यति बेलाको हाम्रो सामुको संविधान प्रदत्त मौलिक अधिकारहरूको कार्यान्वयन गर्ने काम नै महत्त्वपूर्ण काम हो र यी कामहरू बाँकी छन्। यी कामहरू हाम्रो ध्यान जानुपर्छ। स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार, समानता, छुवाछुत विरुद्धको अधिकार, महिला बालबालिका, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सहितको मानव अधिकारको उपयोग गर्न आर्थिक विकास र समृद्धिको जनचाहना पुरा गर्ने आजको मुख्य कार्यभार हो। यही कार्यभारलाई पुरा गर्ने उद्देश्यमा केन्द्रित भएर नीति कार्यक्रम प्रस्तुत गरिएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यी समग्र पक्षको समष्टिगत राज्य प्रणाली सामाजिक न्यायमा आधारित प्रणाली हो। यी कुराहरू भए नै आज सामाजिक न्याय स्थापित हुने हो। सबै खाले विभेदबाट मुक्त समाज र आर्थिक विकास र आत्मनिर्भरताको प्रारम्भिक स्तर सामाजिक सांस्कृतिक रूपान्तरण मार्फत विविधतामा एकताको समाज नै सामाजिक न्यायमा आधारित र समाज अर्थात् समाजवाद उन्मुख अवस्था हो। यही कुरा हुँदा समाजवाद उन्मुख अवस्था हुने हो। त्यसकै लागि आज नीति र कार्यक्रमको छलफल र बहस हामीले गरिरहेका छौँ। त्यसैमा आधारित भएर यो नीति र कार्यक्रम आएको छ। अब यसका लागि हामीले संविधानको मर्म र भावनाअनुसार ऐन कानुनहरू थप बनाउनु छ। ती ऐन कानुनहरू बनाउने कुरालाई यहाँ अगाडि सारिएको छ। चाहे त्यो निजामती ऐन होस्, चाहे शिक्षा ऐन होस्, ती आवश्यक ऐनहरू निर्माण गर्ने कुराहरू अगाडि सारिएको छ र संरचनाहरू निर्माण र तत्त तहमा हस्तान्तरण गर्ने कुराहरूलाई पनि यहाँ स्पष्ट गरिएको छ। अब ऐन कानुन र संरचनाहरूको नेतृत्वकर्ता जनआकाङ्क्षा पुरा गर्न उत्तरदायी भएर काम गर्न आवश्यक छ। यही उद्देश्य पुरा गर्न सरकारले नीति कार्यक्रम मार्फत आफ्नो प्रतिबद्धता पुरा गर्ने सङ्कल्प गरेको छ। सरकारले गरेका सङ्कल्प यही भित्र रहेका छन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई प्राथमिकतामा राखेको छ। छानबिनको कुरा आएको छ। छानबिन गर्ने, साँच्चीकै छानबिन गर्ने निर्णय गरौँ, नीतिगत निर्णय गरौँ, कानुनी व्यवस्था गरौँ र छानबिन गरौँ। त्यसबाट कोही पनि पछि हट्न सकिँदैन, दिइँदैन, हुँदैन, हटिँदैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र सरकारले अहिले भ्रष्टाचार विरुद्ध जुन कुरा अगाडि उठाएको सबै खाले अनियमितता, भ्रष्टाचार र अनुशासनहीनतालाई छुट नदिने जो उद्घोष गरेको छ, यो धेरै महत्त्वपूर्ण कुरा हो। नीति कार्यक्रमले सबभन्दा प्राथमिकता राखेको कुरा हो। लोकतन्त्रका लागि पारदर्शिता नै सबैभन्दा अपरिहार्य पक्ष हो। यो अपरिहार्य पक्षलाई आत्मसात गरेको छ। सबै खाले अराजकताको अन्त्य नगरी लोकतन्त्र शुद्ध हुन सक्दैन, भ्रष्टाचार अन्त्य नगरी लोकतन्त्र शुद्ध हुन सक्दैन भन्ने कुरा सरकारले सर्वप्रथम प्राथमिकतामा राखेर अगाडि बढेको कुरा के यो कुनै पुलिन्दा हो वा यो कुनै ढाँटढुट कुरा हो? यो कुरा सरकारको प्रतिबद्धता हो र कमिटमेन्ट हो। नीति कार्यक्रमले दोस्रो महत्त्वपूर्ण कुरा केमा जोड दिएको छ भने आर्थिक विकास र अर्थतन्त्रको पुनरुत्थानमा जोड दिएको। आर्थिक सङ्कुचनको जो अवस्था छ त्यसकारणले आर्थिक पुनरुत्थानमा जोड दिएको कुरा यहाँ विभिन्न कार्यक्रमहरू मार्फत स्पष्ट गरिएको छ। गरिबी निवारणको कुरालाई प्राथमिकतामा राखेको छ। रोजगारी सृष्टि गर्नका लागि कृषि, वन, औद्योगिक क्षेत्र, पर्यटन लगायतका क्षेत्रहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू यहाँ प्राथमिकतामा छन्। उत्पादन वृद्धि र आत्मनिर्भर एवं समृद्धिका क्षेत्रमा अगाडि बढ्ने कुरा ल्याएको छ। के यो समृद्धिको क्षेत्रमा अगाडि बढ्ने, उत्पादन वृद्धि गर्ने कुराहरू झालझेल हुन् या यी कुराहरू आज राष्ट्रलाई आवश्यक कुराहरू हुन्? कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर उत्पादन र उत्पादकत्व वृद्धिका लागि आवश्यक कुराहरू मल, बिउ, कृषि बिमा, बाँझो जमिनको प्रयोग, शीत भण्डार, सङ्कलन केन्द्र, बजारको व्यवस्था र उत्पादनका विभिन्न मोडेल हो। एक वडा, एक सामुदायिक कृषि उत्पादन, एक पालिका, एक उत्पादन क्षेत्र, चक्लाबन्दी, भूउपयोग नीति, जैविक उत्पादन लगायतका कार्यक्रमहरू अगाडि सार्नु के विगतका महत्त्वपूर्ण कार्यक्रमहरूलाई अस्वीकार गर्नु हो? ती कार्यक्रम निरन्तरताका कार्यक्रम, बहुवर्षीय कार्यक्रम, स्वतः कार्यक्रमको रूपमा रहेका कुरा पनि म स्पष्ट गर्न चाहन्छु। ती रहन्छन् र अगाडि बढ्छन्। त्यसमा थप अझ त्यसलाई कसरी विस्तृत गर्ने भने कृषि क्षेत्रको विशेष प्राथमिकता साथ यहाँ जुन कुरा अगाडि सारिएको छ ती आफैमा महत्त्वपूर्ण छन्। के यो कुरा आजको आवश्यकता होइन? बाँझो जमिनको प्रयोग गर्नु आजको आवश्यकता होइन? कृषिको उत्पादकत्व वृद्धि गर्ने कुरा आजको आवश्यकता होइन? यसको लागि मल, बिउ, कृषि, सिँचाइ लगायतको व्यवस्था गर्ने आजको आवश्यकता होइन? वन क्षेत्रको
समेत प्रयोग गरी जडीबुटी खेती गर्ने, वन्यजन्तु पालन गर्ने, त्यसको संरक्षण गर्ने, काठजन्य वस्तुको प्रयोग गर्ने कुरा नीति कार्यक्रमले समेटेको कुरा के यो खिसीचिउरीको विषय हो? के यो आज आवश्यक छैन? हाम्रो उत्पादन हाम्रो स्वाभिमान अभियान मार्फत स्वदेशी उत्पादन, रोजगारी वृद्धि, उद्यमशीलताका लागि सिप, बिउ पुँजी आदिको व्यवस्था मार्फत रोजगारी सृष्टि गर्नु के सरकारले गल्ती गरेको हो कि यो कुरा नगरेर अर्को के कुरा गर्न पर्ने हो? त्यसकारणले सरकारले उत्पादन क्षेत्र, कृषि क्षेत्र, रोजगारीको क्षेत्रलाई विशेष प्राथमिकता राखेर जो नीति कार्यक्रममा ल्याएको छ, यो नीति कार्यक्रमलाई 15 गते आउने बजेटले त्यसलाई पुष्टि गर्नेछ, प्रमाणित गर्नेछ, त्यसलाई कार्यान्वयनमा अगाडि लैजानुपर्नेछ। औद्योगिक विकासको सन्दर्भ, यातायात प्रणालीको सुधार गर्ने कुरा, विद्युतीय उपकरण सहितको यातायातलाई प्राथमिकतामा राख्ने कुरा, देशलाई पूर्ण विद्युतीकरणमा लैजाने कुरा आवश्यक छैनन् र सरकारले यिनै कुराहरू ल्याइरहेको छ। यसर्थ हामीले यहाँ आज भएको युवा बहुल जो जनसङ्ख्या छ, युवा बहुल जनसङ्ख्याको उपयोग कसरी गर्ने, त्यसको सदुपयोग कसरी गर्ने, तिनको क्षमता वृद्धि गर्ने कुरा, उद्योग, पर्यटन, कृषि क्षेत्र मार्फत रोजगारी सृजना गर्ने, वैदेशिक रोजगारमा गएकाहरूको संरक्षण, त्यसमा विविध पक्षहरू होला, संरक्षण, उनको कमाईको यहाँ सदुपयोग र सम्मान गर्ने नीति सरकारले लिनु के उनीहरूप्रति अपमान हो र? यी कुराहरू सरकारले अगाडि बढाएको छ। आज शिक्षा क्षेत्रको समस्या छ। शिक्षा क्षेत्रका लागि हाम्रा सिकाइको हाम्रो तरिका, हाम्रो विधि, हाम्रो प्रणाली आजको विकसित विज्ञान र प्रविधिको प्रयोग गर्ने स्तर त्यहाँ हामीले कायम गर्न सकिरहेका छैनौँ। त्यसकारणले पाठ्यक्रमको पुनरावलोकन गर्ने कुरा र सबै बालबालिकाहरूलाई विद्यालयमा ल्याउने र टिकाउने योजना, दलित, अल्पसङ्ख्यक, लोक उन्मुख समुदायका बालबालिकालाई विशेष कार्यक्रम मार्फत तिनीहरूलाई सिकाउने वातावरण बनाउने कुराको आवश्यकता आज छैन हाम्रो देशमा? के पूर्ण भइसकेको छ? आवश्यक छ भने नीति कार्यक्रमले यही कुरालाई सम्बोधन गरेको छ र पढ्दै कमाउँदै कार्यक्रमलाई पढ्दै कमाउँदै कार्यक्रमलाई विस्तार गरी अगाडि बढाउने कुरा गरेको छ, जसबाट 12 कक्षासम्मका विद्यार्थीहरूले आफ्नो कक्षाबाट निस्किँदा एउटा न एउटा सिप र क्षमता, दक्षता हासिल गरेर अगाडि बढ्न सक्ने र आत्मनिर्भर भएर अगाडि बढ्ने एउटा स्थिति सिर्जना भएको छ। उच्च शिक्षामा सुधार गर्ने कुरा, नवप्रवर्तन आधारित अध्ययन अनुसन्धानमा प्राथमिकता दिने, जोड दिने कुरा, जो विषयहरू नीति कार्यक्रमले समेटेको छ, यी कार्यक्रमहरू आफैमा शिक्षा क्षेत्रलाई आजको आवश्यकतामा अगाडि बढाउने कुरासँग सम्बन्धित छन्। जनस्वास्थ्य र सरसफाइ, फोहोर व्यवस्थापनका नीतिगत प्राथमिकताहरू, स्वास्थ्य क्षेत्रमा आम जनताको पहुँच पुर्याउन चिकित्सक र अस्पताल विस्तारमा जोड दिने कुरा, यही त आजको आवश्यकता हो। आज दुर्गम क्षेत्रहरूमा, गाउँहरूमा, पालिकाहरूमा, जिल्ला अस्पतालहरूमा डाक्टरहरूको अभाव छ, त्यसलाई पूर्ति गर्नु नीति कार्यक्रमले जोड दिएको छ। सन्तुलित विकासका लागि कर्णाली प्रदेश जो देशको सबैभन्दा सूचाङ्कमा पछि परेको प्रदेश छ, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई प्राथमिकता दिनु किन राम्रो कुरा हो। संरचनागत पुरुष समस्याको लागि प्रशासनिक आयोग गठन गर्ने कुरा महत्त्वपूर्ण कुरा छ। त्यतिले मात्रै नभएर हाम्रा नीतिहरूको समस्या भन्दा पनि नीति कार्यान्वयनको समस्या भएको हुनाले अब अहिलेसम्मको विकास मोडालिटीमा देखेका समस्यालाई समाधान गर्न नयाँ विकास मोडालिटीमा कामहरू निर्धारण गर्नका लागि अब विकास कसरी अगाडि बढाउने हो भन्ने खालको नयाँ संरचना, नयाँ नीति, नयाँ कानुनको आवश्यकता छ। त्यो कुरा पनि सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने कुरामा राख्न चाहन्छु। ऊर्जा क्षेत्रमा नयाँ टेक्नोलोजीको विकास भएको छ। सम्मान्य सभामुख महोदय,
आज हामीले त्यसलाई आत्मसातीकरण गरेर विद्युत व्यापारको चिन्ताबाट मुक्त भई हाइड्रोजन र युमुनियामा रूपान्तरण गर्दै आयातित पेट्रोलियम ऊर्जाको विकल्पमा हरित ऊर्जा प्रयोग गर्ने र विश्व बजारमा निर्यात गर्ने सम्भावनालाई हामीले केन्द्रित गर्न जरुरी छ। रासायनिक मल आज को कारखानाको सट्टा अर्गानिक मल कारखाना बनाउन सकिन्छ। सामान्य सभामुख महोदय, मैले सकेँ मात्र एउटा वाक्य भन्न चाहन्छु। पर्यटनको हाम्रो अपार सम्भावना छ। त्यो अपार सम्भावनालाई पशुपतिको क्षेत्र मात्रै होइन, सगरमाथा, लिमी भ्याली र मुक्तिनाथ जस्ता ठाउँहरूमा आज हामीले यातायातको व्यवस्था गऱ्यौँ भने त्यो अगाडि बढ्न सक्छ। यसरी शिक्षा क्षेत्रको दोहोरो मापदण्डलाई अन्त्य गर्नको लागि डिजिटल प्रणाली लागू गर्नुपर्छ। शिक्षकहरूको अभावलाई पनि त्यसले पूर्ति गर्नेछ भन्ने कुरामा राख्दै रोजगारीका सबै उपायहरूलाई उपयोग गर्दै औद्योगिक स्थापनाहरू अध्ययनमा आधारित हैन अनुसन्धानमा आधारित गर्यो भने त्यसले बढी प्रतिफल दिनेछ भन्ने कुरा राख्दै नीति कार्यक्रम शानदार छ, वैज्ञानिक छ, सशक्त छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।